नमस्कार। सूत्र सिस्टम युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यस च्यानलमा आज म विशेष गरेर इङ्ग्लिस स्पिकिङ स्किलहरू बिल्डअप गर्नको लागि चाहिने कुराहरू के हुन् भन्ने कुराहरू लिएर उपस्थित भएको छु। त्यो सँगै हामीले इङ्ग्लिस बोल्नको लागि, सेन्टेन्स बनाउनको लागि हामीले धेरै कुराहरू जान्नुपर्छ। भोकाबुलरीहरू जान्नुपर्छ, भर्बहरू जान्नुपर्छ, नाउनहरू जान्नुपर्छ र सेन्टेन्सको स्ट्रक्चरहरू जान्नुपर्छ। त्यति मध्येमा र सेन्टेन्स कहाँ बोलिन्छ, कुन समयमा बोलिन्छ, कसरी बोलिन्छ, कोसँग बोलिन्छ, तिनी कुराहरूमा पनि धेरै कुराहरू डिपेन्डेन्ट हुन्छ। तिनी कुराहरू पनि जान्नुपर्छ। र आज यस भिडियो सेसनमा म टेन्स, इङ्ग्लिस ग्रामरको टेन्स, सम्पूर्ण टेन्स कति प्रकारको छ, टेन्स के हो, टेन्ससँग कस्ता कस्ता भर्बका रूपहरू के हुन्, त्यस्तै एक्जिलरी भर्बहरू के हो, एक्जेक्टिभसँग भर्बको रिलेसन कस्तो हुन्छ, कुन नाउनसँग कुन भर्ब चाहिँ कसरी रिलेटेड हुन्छ, एक्सेप्सन केसहरू के हुन् र सम्पूर्ण सेन्टेन्स बनाउनको लागि हामीले टेन्स जान्नै पर्ने हुन्छ र त्यो टेन्सको बारेमा चाहिँ आज यस भिडियो सेसनमा सिक्नेछौँ। र टेन्स मुख्य के कुराहरू जानियो भने टेन्स जानिन्छ। सजिलै हामीले नेपाली वाक्यांश कन्भर्सेसनहरूसँग पनि हामीले रिलेटेड भएर धेरैहरू उदाहरण आजको भिडियो सेसनमा हामीले पढ्नेछौँ। र यो भिडियो क्लासको अन्तिमसम्म हेर्न नछुटाइ हेर्नुहोला। जसले चाहिँ इङ्ग्लिस सिक्दै गर्नुभएको छ उहाँहरूको लागि एकदमै लाभदायी हुनेछ। र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला ताकि यस्ता किसिमका जानकारीहरू तपाईँको मोबाइलमा नोटिफिकेसन प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिसकेपछि बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। है, अब सजिलोसँग इङ्ग्लिस बोल्नलाई नहुने कुराहरू के हुन्, यो भिडियोमा अत्यन्त जरुरी कुराहरू चाहिँ तपाईँहरूलाई सिकाइनेछ। एकदम सजिलोसँग हामीले के कुरालाई चाहिँ ध्यान दियो भने हामी इङ्ग्लिस बोल्न सक्षम हुन्छौँ अथवा इङ्ग्लिस ग्रामरमा हामी पर्फेक्ट हुन्छौँ, त्यो कुराहरू हामीले आज सिक्नेछौँ। यो क्लासको मुख्य उद्देश्यहरू के हुन् भनेर हामीले चाहिँ केही उद्देश्यहरू मैले राखेको छु। भर्ब र इट्स फेज, भर्ब एन्ड इट्स फेज, क्रिया र तिनका रूपहरू के हुन् भन्ने कुराहरू हामीले पहिलो चरणमा पढ्नेछौँ। र दोस्रो चरणमा हामी टेन्स, काल के हो त, काल कसरी काललाई चाहिँ परिभाषित गर्न सकिन्छ, कसरी काललाई जान्न सकिन्छ, मसँग त्यस्ता उदाहरणहरू टन्नै छन् ताकि मैले काललाई सजिलै तपाईँहरूको दिमागमा नघोकाएर एकदम सजिलो तरिकाले, स्पष्ट तरिकाले बुझाउने कोसिस गर्नेछु। त्यस्तै हामी तेस्रो सेसनमा टाइप अफ टेन्स पढ्नेछौँ। त्यसै गरेर केही उदाहरणहरू पढ्नेछौँ र हामीले केही प्र्याक्टिसहरू पनि गर्नेछौँ। आउनुहोस् अब भिडियो क्लास सुरु गरौँ। भर्बको बारेमा पढेर अथवा जानेर। भर्ब क्रिया, कार्य भन्ने गरिन्छ भर्बलाई। हेर्नु, खानु, इच्छाउनु, जानु, आउनु, सुत्नु, दौड्नु, काट्नु, हैन, विभिन्न पकाउनु, यस्ता धेरै वर्डहरू जसले चाहिँ कुनै काम जनाउँछ, कुनै क्रिया जनाउँछ, त्यस्तो वर्डहरूलाई हामी भर्ब भन्छौँ इङ्ग्लिसमा। भर्बका मुख्य गरेर 4वटा रूप हुन्छन् र एउटा प्लस V5 गरेर V1 मा एस अथवा इएस लाग्दाखेरि बन्ने भर्ब भनेको V5 हुन्छ। त्यसको बारेमा हामी चर्चा गरौँला। र मुख्यतया भर्बका 4वटा रूपहरू हामीले यसरी बुझ्न सक्छौँ। वर्तमान अवस्थामा जस्तो खानु, जानु, खान्छ, जान्छ, आउँछ, आउँछिन्, यस्ता भर्बका क्रियाका रूपहरू, कार्यहरू अहिले भर्खरै भइरहेको, अहिले एकदमै आफूसँगै जतिखेर बोल्नु भएको छ त्यतिखेरै त्यो एक्सप्रेस जनाउँछ, त्यो काम, कुनै काम भएको एक्सप्रेस त्यतिखेरै त्यही समयलाई जनाउँछ भने त्यसलाई भर्बको पहिलो रूप अथवा V1 भनिन्छ। जस्तो लुक, हेर्नु, देख्नु, वान्ट, चाहनु, चाहन्छ भन्ने
मिनिङ हुन्छ। पुट राख्नु, राख्छ, राख्छिन्, यो मिनिङ जान्छ। टेक लुक यो भनेको जान्छ, हेर्छ, देख्छ, हैन, देख्छ। त्यस्तै वान्ट भनेको चाहन्छ, पुट भनेको राख्छ, टेक भनेको लिन्छ, गो जान्छ, स्लिप सुत्छ, सुत्नु, है। कुनै पनि सेन्टेन्सको कुनै पनि कार्यको अन्तिममा नु अथवा छ आउँछ भने त्यो भर्बको पहिलो रूप हो भनेर बुझ्नु होला। रन दौड्छ, दौड्नु, डु गर्नु, गर्छ। यस्ता बी हुनु, हुन्छ, हैन। यस्तो मिनिङहरू दिने वर्डहरू भर्बको रूप पहिलो रूप हो। त्यही भर्बको दोस्रो रूप भनेको के हो त? भर्बको पहिलो रूपको पछाडि इडी थप्यो भने त्यसले विगतको समयमा काम गरेको अवस्थालाई जनाउँछ, कामलाई जनाउँछ। जस्तो लुक्ड देख्यो, हेर्यो, यस्तो मिनिङ जनाउँछ। हेर्नुहोस् त, यहाँ लुक भनेको भिउन हो भने इडी थप्दाखेरि लुक्ड भन्यो। वान्ट भनेको देख्नु हो, पहिलो रूप हो भने जो अहिले वर्तमान अवस्थामा वान्टेड भन्यो भने त्यो भनेको पहिला नै भइसकेको बितिसकेको कामलाई जनाउँछ, चाहन्थ्यो। पुट राख्थ्यो, हैन, राख्यो भन्दा पनि राख्यो, हैन, राख्यो भन्ने किसिमको जनाउँछ, है। टुक टेक भनेको टुक लियो, वेन्ट गएको वेन्ट। हेर्नुहोस् है, अब यहाँनिर रूप चेन्ज भयो। कतिपय केसमा यसमा इडी थप्दाखेरि बन्यो भर्बको दोस्रो रूप भने कतिपय ठाउँमा सेम भयो। हेर्नुहोस् है, भर्बको रूप सेम हुँदा पनि भर्बको यहाँसम्म 3वटा रूपसम्म पुटको चाहिँ के छ, सेम छ। कतिपय यस्ता भर्बहरू हुन्छन्। यसको टेकको भिटो हुँदाखेरि रूप चेन्ज भयो, टुक, स्पेलिङ चेन्ज भयो, टुक, है। लियो, गो गयो भन्नु पर्यो भने वेन्ट, जिओइडी हुँदैन साथीहरू, है। त्यस्ता हुन्छन्। अब स्लिपको स्लेप्ट। अब यस्ता धेरै तरिका छन् यो भर्ब वनलाई भर्ब टु बनाउने पनि। त्यो पनि हामीले सिक्नेछौँ, त्यो नेक्स्ट सेसनमा सिक्नेछौँ। तर अहिले चाहिँ हामीले यसरी चाहिँ हुन्छ भन्ने कुराहरू थाहा पाऊँ। अथवा वाज, बी भनेको हुन्छ भन्यो भने यो वाज भनेको थियो, वेयर भनेको थियो, वाज भनेको सिङ्गुलरको लागि, वेयर भनेको प्लुरलको लागि युज हुन्छ। त्यस्तै रनको ऱ्यान, डुको डिड हेर्नुभयो भने यो भर्बको पहिलो रूप, यो चाहिँ दोस्रो रूप। त्यसै गरेर लुकको लुक्ड, भी कतिपय वर्डहरू जस्तो धेरै जस्तो यो भर्बहरू भर्बको दोस्रो रूप र तेस्रो रूप सिमिलर हुन्छ। हेर्नुभयो भने लुक्डको लागि लुक्ड, वान्टेड, पुट। यो भनेको कस्तो मिनिङ हुन्छ त्यसले? यो लुक्डले कस्तो भर्बको भित्रीमा युज हुने लुक्डको भनेको हेर्थ्यो, देख्थ्यो भनेको अज्ञात जस्तै, चाहन्थ्यो, राख्थ्यो अलि पहिले, हैन, उसले हो त्यस्तो मिनिङ जनाउँछ भर्बको थर्ड रूपले। टेकन, गन। जस्तो हेर्नुहोस् त, गो भनेको जानु, यो भनेको गो भनेको जानु, वेन्ट भनेको गयो, यो थप्यो, गयो। गन भनेको जान्थ्यो, थियो थप्यो, थियो थप्यो। सुत्नु, सुत्यो, सुत्थ्यो। हुनु, थियो, बिन, भएको भन्ने जनाउँछ, है। रन, ऱ्यान, ऱ्यान। रन दौड्नु, दौड्छ भन्ने जनाउँछ भने ऱ्यानले दौड्यो, हैन, यो भनेको दौड्थ्यो। लास्टमा यो हेर्नुहोस् है, भर्बको पहिलो रूपमा छु अथवा छ अथवा कुखुको मात्रा तलबाट लगाउनु, खानु, नु, हैन। जान्छ भने जानु, छ अथवा कुखुको मात्रा लाग्यो। भिटुमा
लास्टमा यो यो भनेर भयो, जस्तो गयो, खायो, सुत्यो, हैन, गर्यो, यस्तो यो। अनि भर्ब 3 मा थियो, जान्थ्यो, खान्थ्यो, सुत्थ्यो, हुन्थ्यो, भयो हुँदैन, भयो भनेको भिटु हो। त्यस्तै गरेर भर्ब 3 भनेको चाहिँ भइरहेको अवस्था, कन्टिन्युअस। काम सुरु भइसकेको छ तर सकिएको छैन, त्यस्तो अवस्थालाई चाहिँ भर्ब 4 ले जनाउँछ। लुकिङ, हेरिरहेको, हैन, हेरिरहन्छ, हेरिरहेको थियो, हेरिरहन्थ्यो। यो जहाँ पनि युज हुन सक्छ। तपाईको प्रेजेन्ट टेन्समा पनि युज हुन सक्छ, यो भनेको पास्ट टेन्समा पनि युज हुन सक्छ, यो भनेको फ्युचर टेन्समा पनि युज हुन सक्छ, फ्युचर टेन्समा पनि युज हुन सक्छ। स्लिपिङ, लास्टमा आइएनजी लाग्यो र नेपालीमा रहिरहेको, रहेको, गरिरहेको, हेरिरहेको, राखिरहेको, खाइरहेको, दौडिरहेको, गरिरहेको, यस्तो किसिमको भर्बहरूलाई चाहिँ V4 भनिन्छ। मलाई लाग्छ साथीहरूले पक्कै पनि भर्बको यो 4 वटा रूपहरू जान्नुभयो होला। अब भर्ब 1 र भर्ब 5 मा के फरक हुन्छ त भन्ने कुरा आयो। सिंगुलर र प्लुरल, प्लुरललाई जनाउने भर्ब 1 हो भने सिंगुलरलाई जनाउने प्रेजेन्ट टेन्समै हो, यो दुवै युज हुने, सिंगुलरलाई जनाउने भर्ब भनेको चाहिँ V5, एस वा इएस लागेको पछाडि, भर्ब भन्दा पछाडि एस अथवा इएस लाग्छ भने त्यस्तो बेला चाहिँ हामीले V5 पाउँछौँ। अन्य बेलामा चाहिँ हाम्रा भर्बका 4 वटा रूपहरू हुन्। यिनी मेन कुरा चाहिँ हामीले यति कुरा जान्यौँ भने यस्ता किसिमका वर्डहरू हामीले बनाउन सक्छौँ। जस्तो देख्छ अथवा देख्नु, यहाँ एस थप्यो भने देख्छ भन्ने हुन्छ, तर लुक मात्रै भन्यो भने देख्नु, लुक्ड भन्यो भने देख्यो। यो भित्री भर्बको थर्ड रूपमा लुक भनेको देख्थ्यो, लुकिङ भनेको देखिरहेको। यसै गरेर तपाईहरु सबैको बनाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, आफूले जान्न सक्नुहुन्छ। डुमा हेर्नु भयो भने गर्नु भन्ने हुन्छ, डज भयो भने यसैमा भर्बको फिफ्थ रूप डज भयो भने गर्छ। डु भनेको गर्नु, डज भनेको गर्छ, डिड भनेको गर्यो, डन भनेको गर्थ्यो, गरिसक्यो, हैन। डुइङ भनेको गरिरहेको भन्ने बुझाउँछ। आउनुहोस् त्यसै गरी हामी भर्बको रूपहरू जानिसकेपछि हामीले यस्ता धेरै वर्डहरू प्र्याक्टिस गर्नु होला भर्बको रूपहरू जान्नलाई। अबको हामी दोस्रो चरणमा हामी चाहिँ टेन्सको बारेमा केही कुराहरू जानौँ। टेन्स भन्नाले काल, काल भनेको समय हो। समय भनेको के हुन सक्छ साथीहरू? परापूर्व, अज्ञात अवस्था, बिर्सिसकेको, भुलिसकेको एउटा अवस्था। ताजै छ तर विगत हो त्यो अवस्था। र अब फ्युचर, भविष्य जनाउने त्यो तरिकाले हामीले चाहिँ काललाई हामी मुख्यतया चाहिँ 3 भागमा बाँड्छौँ। पहिलो प्रेजेन्ट टेन्स, दोस्रो पास्ट टेन्स, तेस्रो फ्युचर टेन्स। प्रेजेन्ट टेन्स भनेको वर्तमान काल, वर्तमान भनेको तत्कालको समय, अहिले भर्खर। जस्तो म भात खान्छु, भर्खरको कुरा जनाइरहेको छ, अहिले तत्काल ताजै कुरा। म भात खान्छु, आई इट राइस। बुझ्नुहुन्छ? वर्तमान अवस्थालाई जनाउने, तत्कालको अवस्थालाई, भइरहेको भन्दा पनि हुन्छ, हुने कुरालाई जनाउने समयलाई चाहिँ हामी प्रेजेन्ट टेन्स भन्छौँ। पास्ट टेन्स भनेको समय व्यतीत भइसकेको, समय कटिसकेको, हिजो भनेको त बित्यो नि त साथी, अस्ति भएका कुराहरूलाई गर्नु पर्यो भने
हामीले पास्ट टेन्समा गर्नुपर्ने हुन्छ। हिजो भएको कामहरूलाई गर्नुपर्ने, जस्तो भन्नु पर्यो भने हामीले सेन्टेन्स बनाउनु बेला पास्ट टेन्समा बनाउनु पर्ने हुन्छ। फ्युचर भनेको भोलि हुने कुरालाई गर्नु पर्यो भने, भविष्यका कुराहरूलाई जनाउनु पर्यो भने त्यस्तो बेला चाहिँ हामी फ्युचर टेन्सको प्रयोग गर्छौँ। फ्युचर टेन्स भन्नाले भविष्यकाल, भोलि हुने कुरालाई जनाउने समयलाई हामी के भन्छौँ? भविष्यकाल भन्छौँ अथवा फ्युचर टेन्स भन्छौँ। अब यिनी भर्बका पनि प्रत्येकका 4-4वटा हाँगा हुन्छन्। सिम्पल हुँदै हामीले यो 4वटा रूपको हामीले छुट्टा छुट्टै हामीले पढ्नेछौँ। आउनुहोस् त्यसरी सुरु गरौँ। अब प्रेजेन्ट टेन्स। सिम्पल प्रेजेन्ट टेन्सको यो कुरा चाहिँ सम्झिनु पर्यो साथीहरू, तपाईहरुले यो कुरा चाहिँ मुख्य गरेर सम्झिनु पर्यो। यो सब्जेक्ट, भर्ब र अब्जेक्ट, यो तीनवटा कुरा 1 2 3, यो तीनवटा कुरा मिल्यो भने तपाईको सेन्टेन्स बन्छ। सेन्टेन्स बन्छ। सब्जेक्ट भनेको के हो? कर्ता। नेपालीमा यसलाई के भनिन्छ? कर्ता, काम गर्ने मान्छे। मान्छे भयो भने नाउन भनौँ न, नर्मल्ली नाउन, काम गर्ने वस्तु जसले चाहिँ त्यो मुख्य जिम्मेवार हो काम गर्नको लागि। जस्तो गीता रिड्स बुक एभ्री डे। गीताले प्रत्येक दिन, हरेक दिन किताब पढ्छिन् भने कसले काम गर्यो त? गीताले। यो गीता के हो? सब्जेक्ट। गीताले के गरिन्? गरेको काम के हो? रिड्स। यो रिड्स भनेको के हो? भर्ब। गीताले के पढिन् त? कर्म, जसलाई हामी के भन्छौँ? अब्जेक्ट। के पढिन्? र एभ्री डेले समयलाई जनायो, प्रत्येक दिन भन्ने कुरा। त्यसकारण यो सेन्टेन्समा गीता भनेको सब्जेक्ट हो भने रिड्स भनेको भर्ब हो र बुक भनेको अब्जेक्ट हो। सिम्पल प्रेजेन्ट टेन्समा बनेका सेन्टेन्सहरूको स्ट्रक्चर भनेकै यही हो। तपाईले मुख्य बुझ्नुपर्ने, सम्झिनु भयो? सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट। तर भर्बको कुन कुन रूप परेको हुन्छ? V1 र V5। भर्बको कुन कुन रूप परेको हुन्छ रे? V1 र V5। V1 भनेको V1 त्यतिखेर परेको हुन्छ जतिखेर सब्जेक्ट प्लुरल हुन्छ, त्यतिखेर V1 परेको हुन्छ। जतिखेर सब्जेक्ट सिंगुलर हुन्छ त्यतिखेर V5 परेको हुन्छ। कुरो बुझिन्छ नि साथीहरु, हैन? जस्तो सब्जेक्ट, सब्जेक्टसँग डिपेन्डेन्ट हुने रहेछ के? भर्ब। सब्जेक्ट प्लुरल छ भने भर्ब 1 परेको हुन्छ। सब्जेक्ट सिंगुलर छ भने भर्ब कुन परेको हुन्छ? V5 परेको हुन्छ अथवा भर्ब 5 परेको हुन्छ। जस्तो गीता भन्ने कुरा आयो, गीता भनेको एउटालाई मात्र जनाउँछ। यो सिंगुलर हो कि प्लुरल? सिंगुलर। देयरफोर रिड भनेको हाम्रो के हो? भर्ब। रिडको पछाडि एस वा एस लाग्यो भने यो भर्बको कुन रूप हो? 5 भनेको यो सिंगुलर रूप हो। यसरी चाहिँ जान्नु पर्यो। जस्तो यसैमा गीता एन्ड सीता रिड्स बुक हुन्थेन साथीहरु। गीता एन्ड सीता रिड बुक एभ्री डे हुन्थ्यो, है त? सिम्पल प्रेजेन्ट टेन्सलाई बुझ्नलाई यो चाहिँ तपाईहरुको लागि सूत्र हो। माफ गर्नु होला। भने सरी, सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट। सिम्पल प्रेजेन्ट टेन्समा कुन भर्ब? V1 र V5। V1 कतिखेर? जतिखेर सब्जेक्ट सिंगुलर हुन्छ, प्लुरल हुन्छ त्यतिखेर V1।
जतिखेर सब्जेक्ट प्लुरल हुन्छ त्यतिखेर V1, जतिखेर सब्जेक्ट सिङ्गुलर हुन्छ त्यतिखेर V5। कुरो बुझ्नुभयो? सब्जेक्ट प्लुरल भयो भने V1, सब्जेक्ट सिङ्गुलर भयो भने त्यतिखेर V5। यो कुरा चाहिँ सम्झिनु पर्यो। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने गीता हामीले हेर्नुहोस् है, योभन्दा अगाडिको सेसनमा पनि मैले डु, डज, डिड को कसरी प्रयोग गर्ने भन्ने कुरा भनेको थिएँ। सब्जेक्ट गीता हो, गीता सिङ्गुलर कि प्लुरल? सिङ्गुलर। सिङ्गुलर हो भने यसलाई नेगेटिभ बनाउँदाखेरि डजको हेल्प लिनु पर्यो। डज पछाडि नट थप्ने र यो रिड्सलाई रिड बनाउने भनेको यो V5 लाई केमा चेन्ज गर्ने? V1 मा चेन्ज गर्ने। V1 मा चेन्ज गर्ने। गीता डज नट रिड बुक एभ्री डे। बुझ्नुहुन्छ? जब सब्जेक्ट सिङ्गुलर हुन्छ त्यतिखेर नेगेटिभ, सिम्पल प्रेजेन्ट टेन्समा भएको सेन्टेन्सलाई नेगेटिभ गराउनु पर्यो भने, सिम्पल प्रेजेन्ट टेन्समा भएको सब्जेक्टलाई नेगेटिभ गराउनु पर्यो भने यो सेन्टेन्सलाई नेगेटिभ बनाउनु पर्यो। पहिलो कुरा तपाईले केमा हेर्ने? सब्जेक्टमा हेर्ने। जब सब्जेक्ट सिङ्गुलर छ त्यतिखेर डज युज गर्ने। डज पछाडि नट थप्ने र यो भर्बको रूपलाई के गर्ने? V5 लाई V1 मा चेन्ज गर्ने। V1 मा चेन्ज गर्ने है, V1 मा चेन्ज गर्ने। अरु सेम। गीता डज नट रिड बुक एभ्री डे। गीताले प्रत्येक दिन किताब पढ्दिनन्। कुरो क्लियर? क्लियर। अब यसैलाई यही सिम्पल प्रेजेन्ट टेन्समै तपाईको सिम्पल प्रेजेन्ट टेन्समै सब्जेक्टलाई के गराउनु पर्यो? यो सेन्टेन्सलाई इन्ट्रोगेटिभ अथवा क्वेसन बनाउनु पर्यो भने सिम्पल प्रेजेन्ट टेन्समा एक्जिलरी भर्ब के हो? डज हो। डजलाई अगाडि लेख्ने, डज, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब। जब डज युज गरिन्छ साथीहरु त्यतिखेर भर्बको V1 युज हुन्छ। कुरो बुझ्नुभयो नि? सिम्पल प्रेजेन्ट टेन्समा जतिखेर क्वेसन मार्क्स गराउने क्वेसन बनाउने बेला जतिखेर डज युज गर्नुहुन्छ, डज कतिखेर युज गर्ने? सिङ्गुलर सब्जेक्टको लागि डज युज गर्ने। जब डज युज गर्नुहुन्छ त्यतिखेर के गर्ने? भर्बको रूप चेन्ज गरेर V5 लाई केमा चेन्ज गर्ने? V1 मा चेन्ज गर्ने। रिड्सको भर्ब 1 कुन हो? SYS हटाएर रिड हो। डज गीता रिड बुक एभ्री डे? अब यसको एन्सर के हुन्छ? यस, सी डज। हो, तिनले गर्छिन्। होइन। नेगेटिभ एन्सर दिनु पर्यो भने होइन, नो, सी डज नट। होइन, तिनले गर्दिनन् भनेर भन्न सकिन्छ। यसरी सिम्पल प्रेजेन्ट टेन्स पक्कै पनि तपाईले बुझ्नु भयो होला। पहिलो कुरा जान्नुपर्ने कुरा चाहिँ यो स्ट्रक्चर रहेछ। यो स्ट्रक्चरमा नेगेटिभ सेन्टेन्स बनाउने अर्को फर्मुला लेखिदिन्छु म। अर्को फर्मुला सब्जेक्ट नोट गर्नु होला, प्लस हेर्नुस् है, सब्जेक्ट प्लस डज, डु अर डज, डज प्लस नट प्लस V1 है, V1, V5 हुँदैन, V1 प्लस अब्जेक्ट। कुरो बुझिन्छ? बुझिन्छ। हेर्नुस् त, नेगेटिभ बनाउनुको लागि यो चाहिँ फर्मुला फर नेगेटिभ। नेगेटिभको लागि। त्यस्तै गरेर क्वेसन बनाउनको लागि फर्मुला सिम्पल प्रेजेन्ट टेन्समा डु अथवा डज प्लस सब्जेक्ट प्लस भर्ब 1। V5 हुँदैन है साथीहरु, सिङ्गुलर होस् प्लुरल होस्। कहाँ चेन्ज गर्ने? सिङ्गुलर प्लुरल हुने बेला प्लुरलको लागि डु युज गर्ने, सिङ्गुलरको लागि के युज गर्ने? डज युज गर्ने, त्यसपछि सब्जेक्ट, त्यसपछि V1, त्यसपछि अब्जेक्ट।
त्यसको लागि क्वेसन मार्क्स के अरे क्वेसन बनाउनको लागि। एन्सर लेख्ने बेला पोजिटिभ हो भने एस, पोजिटिभ एन्सर दिनु पर्यो भने हो भन्नु पर्यो भने एस। त्यसपछि प्रोनाउन्सिएसन के अरे प्रोनाउन युज गर्ने। नाउन गीताको प्रोनाउन के हुन्छ? सी। गीता भनेको के हो? फिमेल। सी एउटा मात्रै छ, सी। गीता एन्ड सीता भएको भए दे हुन्थ्यो, दे डु हुन्थ्यो। सी डज, सिङ्गुलरसँग डज। यसरी चाहिँ हामीले प्रेजेन्ट टेन्समा विभिन्न किसिमका सेन्टेन्सहरू बनाउन सक्छौँ। कस्ता सेन्टेन्स? सिम्पल सेन्टेन्स, नेगेटिभ सेन्टेन्स, क्वेसन सेन्टेन्स र त्यसको एन्सर बनाउने 4 प्रकारको सेन्टेन्सहरू यसरी बनाउन सकिन्छ। यसरी बनायो भने हामी प्रेजेन्ट टेन्स जान्नेछौँ। आउनु साथीहरू, अब प्रेजेन्ट कन्टिन्युअस टेन्स कसरी पढ्ने? सिम्पल प्रेजेन्ट टेन्स पढ्यौँ, हेर्नुहोस् है, सिम्पल प्रेजेन्ट टेन्स पढ्यौँ। सिम्पल प्रेजेन्ट टेन्स पढिसकेपछि प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको अपूर्ण वर्तमानकाल, भइरहेको तर वर्तमान अवस्थामा, त्यस्तो सेन्टेन्सहरू बनाउनलाई हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। यो टेन्समा हामीले मुख्य गरेर जान्नुपर्ने यो फर्मुला, सब्जेक्ट प्लस बी प्लस भी1 प्लस आइएनजी प्लस अब्जेक्ट। यो बी जहाँ कतै हुन्छ भन्ने छैन, यति कुरा चाहिँ बुझ्नु होला। यो बी चाहिँ मुख्य कुनै पर्पोजको लागि हुन्छ, त्यतिखेर चाहिँ हामीले त्यो विशेष गरेर हेरौँला, नझुक्किन होला। अहिले तपाईहरुले जान्नुपर्ने सब्जेक्ट, भी1, आइएनजी र अब्जेक्ट। हेर्नुहोस् है, कुनै पनि सेन्टेन्समा सब्जेक्ट हुनै पर्छ, गाउन हुने अवस्था पनि हुन सक्छन्, भर्ब हुनै पर्छ, अब्जेक्ट हुनै पर्छ पुरा सेन्टेन्स बन्नको लागि। त्यस्तै प्रेजेन्ट टेन्समा पनि हामीले त्यही किसिमले पढ्यौँ। प्रेजेन्ट टेन्सको पहिलो प्रकार सिम्पल प्रेजेन्ट टेन्समा योभन्दा अगाडि कुरा गरिसक्यौँ। अब प्रेजेन्ट कन्टिन्युअस टेन्समा के चाहिँ चेन्ज हुने रहेछ? आइएनजी थपिने रहेछ। हेरौँ त, राम इज वाचिङ टिभी नाउ। राम भनेको के हो? सब्जेक्ट। वाच भनेको के हो? वाचिङ भनेको भर्ब। भर्बको कुन रूप हो साथीहरु? यो फोर्थ रूप, जसलाई हामी भी1 प्लस आइएनजी लाई के भन्छौँ? भी4। हेर्नुहोस् त, टिभी भनेको के हो साथीहरु? टेलिभिजन। यो भनेको अब्जेक्ट। नाउ भनेको अहिलेलाई भनेको। रामले अहिले टिभी हेरिरहेको छ। राम इज वाचिङ टिभी नाउ। राम इज नट। अब यसलाई नेगेटिभ गराउनु पर्यो भने हेर्नुहोस् है, अब यसमा डु डज चाहिँदैन। नेगेटिभ गराउनु बेला सिम्पल प्रेजेन्ट टेन्समा मात्रै डु र डज युज हुने हो। प्रेजेन्ट कन्टिन्युअस टेन्समा डु र डज युज नगर्ने। यसमा एक्जिलरी भर्ब के छ? एक्जिलरी भर्ब नभएको अवस्थामा मात्रै डु र डज युज गर्ने हो। एक्जिलरी भर्ब भनेकै के हो त? सिम्पल प्रेजेन्ट टेन्सको डु र डज हो। तर सिम्पल प्रेजेन्ट टेन्स बाहेक प्रेजेन्ट कन्टिन्युअस टेन्समा एक्जिलरी भर्ब भनेको इज, एम र आर हो, जुन चाहिँ यो भनेको आइसँग मात्रै युज हुन्छ। इज भनेको सिंगुलर नाउनसँग युज हुन्छ र आर भनेको प्लुरल नाउनसँग युज हुन्छ। बुझ्नु भयो? राम भनेको के हो? सिंगुलर नाउन। राम इज नट वाचिङ टिभी नाउ। अब यसलाई अर्को सेन्टेन्स बनाउनु पर्यो भने सी इज वाचिङ टिभी नाउ। जस्तो क्वेसन बनाउनु पर्यो भने एक्जिलरी भर्बलाई अगाडि राख्ने। क्वेसन बनाउनु पर्यो भने एक्जिलरी भर्ब भनेको कुन हो? इज हो भनेको छु मैले, सिंगुलर नाउनसँग। इज ही वाचिङ टिभी? इज ही वाचिङ टिभी नाउ? के उसले अहिले टिभी हेर्दैछ? भन्यो भने
यसरी चाहिँ हामीले यो कुरालाई चाहिँ हेर्यौं। अब हेरौँ त्यसै गरेर सुरुको म फर्मुलाहरू भनिदिन्छु। जस्तो नेगेटिभ बनाउने बेला फर्मुला के युज गर्ने, पोजिटिभ गराउने बेला यो के अरे सिम्पल सेन्टेन्स बनाउने बेला कुन फर्मुला, र इन्ट्रोगेटिभ अथवा क्वेसन बनाउने बेला के फर्मुला युज गर्ने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई जनरली भनिदिने छु है त। जस्तो सिम्पल सेन्टेन्सको लागि अथवा प्रेजेन्ट कन्टिन्युअस टेन्समा सेन्टेन्स बनाउनको लागि सब्जेक्ट, एस भनेको सब्जेक्ट भन्ने बुझ्नु होला, V4 प्लस अब्जेक्ट। यसमा चाहिँ साथीहरु छ नि V4 भन्दा अगाडि एक्जिलरी भर्ब पनि आउन सक्छ, एक्जिलरी भर्ब पनि आउन सक्छ, भर्ब पनि आउन सक्छ, प्लस जस्तो एक्जिलरी भर्ब भनेको यहाँनेर राम इज भनेको छौ नि, राम इज, यो भनेको एक्जिलरी भर्ब। सब्जेक्ट प्लस भर्ब भन्नाले एक्जिलरी भर्ब प्लस V4 प्लस अब्जेक्ट, अब्जेक्ट यो भयो भने सिम्पल एउटा सेन्टेन्स प्रेजेन्ट कन्टिन्युअस टेन्समा सिम्पल सेन्टेन्स बनाउन सक्यो। त्यस्तै गरेर नेगेटिभ बनाउनको लागि फर्मुला भनेको, नेगेटिभ बनाउनको लागि फर्मुला भनेको नेगेटिभ बनाउनको लागि सब्जेक्ट प्लस एक्जिलरी भर्ब प्लस नट प्लस V4 प्लस अब्जेक्ट। यो चाहिँ तपाईहरुको लागि के हो त, नेगेटिभ बनाउनको लागि फर्मुला हो। यो फर्मुला नोट गर्नु होला। त्यस्तै गरेर इन्ट्रोगेटिभ अथवा क्वेसन बनाउनको लागि फर्मुला भनेको, क्वेसन बनाउनको लागि फर्मुला भनेको प्रेजेन्ट कन्टिन्युअस टेन्समा क्वेसन बनाउनको लागि एक्जिलरी भर्ब फर्स्टमा, एक्जिलरी भर्ब सिम्पल प्रेजेन्ट टेन्समा के हुन्छ भने चाहिँ मैले इज एमआर है, इज एमआर। यसमा चाहिँ एक्जिलरी भर्ब प्लस सब्जेक्ट प्लस V4 प्लस अब्जेक्ट र लास्टमा प्लस क्वेसन मार्क। यो चाहिँ तपाईहरुले फर्मुला नोट गर्नु होला, जस्तो पनि सेन्टेन्सहरु बनाउन सकिन्छ। जस्तो यहाँनेर दे युज गरे मैले अर्को एउटा सेन्टेन्सको लागि दे युज गरे, दे युज गरेर म तीनवटा सेन्टेन्स बनाउँछु, तपाईहरु हेर्दै गर्नु होला। जस्तो दे आर गोइङ टु स्कुल, दे आर गोइङ टु स्कुल, तिनीहरु स्कुल गइरहेका छन् है। अथवा दे आर इटिङ राइस, तिनीहरु भात खाँदैछन्। जस्तो यसमा हेर्नुस् त, पहिलो कुरा तपाईले यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन। यो भनेको सब्जेक्ट, यो भनेको एक्जिलरी भर्ब, यो भनेको V4 भर्बको चौथो रूप, यो भनेको अब्जेक्ट। लानुस् यो भन्दा बढी सेन्टेन्समा छैन। यो भनेको प्रेजेन्ट कन्टिन्युअस टेन्सको सिम्पल सेन्टेन्स। अब यसैलाई नेगेटिभ बनाउनु पर्यो भने, मैले दे आर नट इटिङ राइस। अब हेर्नुस् त, यसमा दे भनेको सब्जेक्ट, आर भनेको एक्जिलरी भर्ब, नट इटिङ भनेको V4
भर्बको चौथो रूप राइस भनेको अब्जेक्ट। यसरी चाहिँ हामी सेन्टेन्स बनाउन सक्छौँ। त्यसै गरेर नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो भने, सरी नेगेटिभ त बनाइहाल्यौँ, त्यसको अब हामीले क्वेसन बनाउनु पर्यो भने एक्जुलेरी भर्ब अगाडि, आर दे इटिङ राइस, क्वेसन मार्क। अब हेर्नुहोस् त फर्मुला अनुसार मिलेको मिलेन। अघिको मैले लेखाएको फर्मुला अनुसार एक्जुलेरी भर्ब फर्स्टमा, दे सब्जेक्ट, बिफोर अब्जेक्ट प्लस क्वेसन मार्क। बुझिन्छ साथीहरू? आई थिङ्क है तपाईँहरूले बुझ्नुहुन्छ। अब त्यस्तै अर्को एउटा उदाहरण हेर्ने हो भने यसैमा हेरौँ, अर्को एउटा उदाहरण हेरौँ। जस्तो म तपाईँहरूलाई एउटा सेन्टेन्स बनाएँ, आई एम इटिङ राइस, म भात खाँदैछु। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने ल भन्नुहोस् त के हुन्छ? आई एम नट इटिङ राइस हो, आई एम नट इटिङ राइस। अब यसलाई क्वेसन मार्क्स बनाउनु पर्यो भने अब यसैलाई क्वेसन बनाउनु पर्यो भने एम आई इटिङ राइस, के म भात खाँदैछु? यसरी चाहिँ बनाउन सकिन्छ। पक्कै पनि प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा तपाईँहरूलाई राम्रै थाहा भयो होला। फर्मुला पनि मैले तीनवटै फर्मुला लेखिदिएँ। कसरी गराउने, यसलाई कसरी मोडिफाई गर्ने, चेन्ज गर्ने, नेगेटिभ गराउने कसरी, क्वेसन मार्क्स गराउने, क्वेसन गराउने कसरी भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई लेखिदिएँ र बुझ्नुभयो होला पनि। त्यसै गरी आउनुहोस् अब अर्को जाउँ, प्रेजेन्ट पर्फेक्ट टेन्स। प्रेजेन्ट पर्फेक्ट टेन्स वर्तमान अवस्थामा यो भनेको पूर्ण हो, यो भनेको पूर्ण वर्तमान काल। यसको फर्मुला भनेको यहाँनिर यसको एक्जुलेरी भर्ब, प्रेजेन्ट पर्फेक्ट टेन्सको लागि एक्जुलेरी भर्ब भनेको हैज अथवा हैव। यसको लागि के हो? एक्जुलेरी भर्ब हो। हामीले फर्मुला भनेको सब्जेक्ट हैज हैव बीन प्लस भर्ब 3 प्लस भर्ब 3 प्लस अब्जेक्ट, यो भनेको हाम्रो के हो? फर्मुला। हुन्छ सर, यो भर्ब 3 चाहिँ यहाँनिर हुँदैन के अरे। ल यही ठिक छ। ल इक्जाम्पल हेरौँ, हरि हैज बिन एट होम फर अ मन्थ। हरि 1 महिनाको लागि घरमै छ है। हरि हैज नट बिन एट होम फर अ मन्थ, हरि 1 महिनाको लागि घरमा छैन। वर्तमान अवस्थाको कुरा गरिरहेछ तर पूर्ण। हैज हरि बिन एट होम फर अ मन्थ, के चाहिँ हरि घरमा छ 1 महिनाको लागि? यस, हरि हैज हो, ऊ छ, होइन ऊ छैन। यसरी चाहिँ हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको सम्पूर्ण कुराहरू हामीले अब यसै गरेर तपाईँले अघि मैले सिकाएको जस्तै गरेर फर्मुला पनि जेनेरेट गर्न सक्नुहुन्छ। क्वेसन गराउने बेला एक्जुलेरी भर्ब फर्स्टमा, एक्जुलेरी भर्ब जस्तो एक्जुलेरी भर्ब फर्स्टमा, क्वेसन बनाउने बेला एक्जुलेरी भर्ब फर्स्टमा, अनि नेगेटिभ बनाउने बेला एक्जुलेरी भर्ब प्लस नट थप्नु पर्यो। सिम्पल, त्यति भए भयो। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस बनाउनु पर्यो भने पूर्ण अपूर्ण हेर्नुभयो भने देख्न सक्नुहुन्छ, सब्जेक्ट प्लस हैव हैज प्लस बीन प्लस बिफोर प्लस अब्जेक्ट। हेर्नुहोस् त सेन्टेन्स हेरौँ, ही हैज बिन वाचिङ टिभी फर 1 आवर। उसले
3 घण्टादेखि अथवा 3 घण्टाको लागि टिभी हेर्दैछ। He has not been watching TV for 1 hour. उसले 1 घण्टाको लागि टिभी हेर्दै छैन। Has he been watching TV for 1 hour? के उसले 1 घण्टाको लागि टिभी हेर्दैछ? Yes, he has. No, he has not. यसरी चाहिँ हामी प्रेजेन्ट पर्फेक्ट टेन्समा सेन्टेन्सहरू बनाउन सक्छौँ। यसको लागि पनि फर्मुला हेर्न सक्नुहुन्छ। अब नेगेटिभ बनाउनुको लागि के गर्नु पर्यो? एक्जुलरीको पछाडि नट थप्नु पर्यो। अरु सेम, अरु सब सेम, सब्जेक्ट प्लस यसको पछाडि नट थप्नु पर्यो। अब ह्याज कतिखेर लाग्छ, ह्याभ कतिखेर लाग्छ? सब्जेक्ट सिंगुलर छ भने ह्याज लाग्छ, सब्जेक्ट प्लुरल छ भने ह्याभ लाग्छ। सब्जेक्ट सिंगुलर छ अथवा सिंगुलर सब्जेक्टको लागि के? ह्याज। प्लुरल सब्जेक्टको लागि के? ह्याभ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। यति कुरा थाहा पाउनु भयो भने यो तपाईहरुले बनाउन सक्नुहुन्छ सेन्टेन्स। है त। अब हामी पास्ट टेन्स तिर जाउँ। पास्ट टेन्स का पनि धेरै रूपहरू छन्। पास्ट टेन्स भन्नाले भूतकाललाई जनाउँछ। भूत भन्नाले बितिसकेको कुरालाई जनाउँछ, समयलाई, बितिसकेको समय। यो भन्दा आज अहिले भन्दा अगाडिको समय। चाहे त्यो छोटो समय होस्, चाहे लामो समय होस्। यसको लागि मुख्य फर्मुला भनेको सब्जेक्ट प्लस भर्बको दोस्रो रूप प्लस अब्जेक्ट। सब्जेक्ट प्लस भर्बको दोस्रो रूप प्लस अब्जेक्ट। राम भिजिटेड मी यस्टरडे। हेर्नुस् है, यसमा राम भनेको सब्जेक्ट हो, भिजिटेड भनेको भर्बको दोस्रो रूप हो, मी भनेको अब्जेक्ट हो, यस्टरडे भनेको विगतलाई जनाउने वर्ड हो। रामले हिजो मलाई भेट्यो। हेर्नुस् त, रामले हिजो मलाई भेट्यो। भेट्यो यो भनि लाग्छ। क्रियामा क्रियाको भेट्नु भनेको एउटा क्रिया हो भने भेट्यो यो क्रियाको पछाडि यो भनेर झुन्डियो भने त्यस्तो रूपलाई चाहिँ हामी V2 भर्बको दोस्रो रूप भन्छौँ। यसैको नेगेटिभ अब हेर्नुस् है, सिम्पल पास्ट टेन्समा एक्जुलरी भर्ब भनेको डिड। मैले प्रत्येक ठाउँमा भनिरहेको छु तपाईहरुले एक्जुलरी भर्ब कहाँमा कुन सेन्टेन्समा अथवा कुन टेन्समा चाहिँ के एक्जुलरी भर्ब भनेर। सिम्पल प्रेजेन्ट टेन्सको चाहिँ डु र डज एक्जुलरी भर्ब हैन। त्यस्तै गरेर प्रेजेन्ट कन्टिन्युअस टेन्सको चाहिँ इज एमआर एक्जुलरी भर्ब। त्यस्तै गरेर प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ ह्याज ह्याभ एक्जुलरी भर्ब भनेर हामीले पढेको थियौँ भने अहिले पास्ट टेन्स सिम्पल पास्ट टेन्सको एक्जुलरी भर्ब भनेको के त? डिड। डिड। अब यसमा त एक्जुलरी भर्ब युज भएको छैन, त्यसकारण यो कुरा चाहिँ बुझ्नु पर्यो। सिम्पल प्रेजेन्ट टेन्समा पनि डु र डजको युज भएको थिएन, हामीले एक्जुलरी भर्ब बुझेका थियौँ। त्यस्तै गरेर सिम्पल पास्ट टेन्समा पनि एक्जुलरी भर्ब देखिएको छैन, एक्जुलरी भर्ब भनेको डिड हो। राम डिड नट भिजिट मी यस्टरडे। रामले मलाई हिजो भेटेन। अब नेगेटिभ बनाउनु बेला के थाहा पाउनु पर्यो? सब्जेक्ट प्लस एक्जुलरी भर्ब प्लस नट प्लस त्यसपछि V1 साथीहरु। जब डिड प्रयोग गरिन्छ त्यसपछि के गर्ने? V1 चेन्ज भइहाल्यो। V2 लाई केमा चेन्ज भयो? V1 मा प्लस अब्जेक्ट। कुरो बुझिन्छ? नेगेटिभ बनाउनु बेला सब्जेक्ट एक्जुलरी भर्ब प्लस नट प्लस V1 प्लस अब्जेक्ट। हेर्नुस्, सब्जेक्ट एक्जुलरी भर्ब डिड प्लस नट प्लस V1। भिजिटेड को V2 भिजिटेड हो भने यसको V1 भनेको भिजिट मी यस्टरडे। यो चाहिँ तपाईहरुले नझुक्केर चेन्ज गराउनु पर्यो। अब यसैलाई क्वेशन मार्क्स गराउनु बेला सजिलो, जस्तैको तस्तै पहिला जस्तै यसको एक्जुलरी भर्ब सम्झिनु पर्यो। डिड अगाडि, डिड राम भिजिट यु यस्टरडे। अब इन्ट्रोगेटिभ बनाउनु पर्यो भने फर्मुला
पहिला एक्जुलरी भर्ब प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट। हेर्नुहोस् त V2 हुन्थ्यो नि त सिम्पल पास्ट टेन्समा, जब हामी एक्जुलरी भर्ब युज गर्छौँ त्यतिखेर चाहिँ V1 मा चेन्ज भइहाल्यो। कुरो बुझिन्छ? बुझिन्छ। यस्तै गरेर प्र्याक्टिस गर्नुहोस्। दे भिजिटेड मी यस्टरडे, एउटा सेन्टेन्स बनाऊ। दे भिजिटेड मी यस्टरडे है। दे भिजिटेड मी यस्टरडे भन्यो भने जस्तै यसैलाई म हेर्छु यहाँनिर युज गरौँ। दे भिजिटेड मी यस्टरडे। ल, यो भनेको सिम्पल पास्ट टेन्सको एउटा सेन्टेन्स हो। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने हामी के भनेको थियो? सब्जेक्ट प्लस एक्जुलरी भर्ब प्लस नट थप्ने। सब्जेक्ट भनेको के छ? दे। एक्जुलरी भर्ब के छ? डिड। सिम्पल पास्ट टेन्समा डिड प्लस नट प्लस अब्जेक्ट मी यस्टरडे। कुरो बुझिन्छ नि साथीहरू? अब यसमा क्वेसन मार्क बनाउनु पर्यो अथवा क्वेसन बनाउनु पर्यो भने एक्जुलरी भर्ब फर्स्टमा, हेर्नुहोस् है यहाँनिर एक्जुलरी भर्ब फर्स्टमा, यहाँ चाहिँ फर्मुला एक्जुलरी भर्ब फर्स्टमा सब्जेक्ट, त्यसपछि V1, त्यसपछि अब्जेक्ट। लेट्स ट्राई इट नाउ। एक्जुलरी भर्ब के हो? डिड, त्यसपछि के? सब्जेक्ट डिड दे, त्यसपछि भर्ब 1 भिजिटेडको, यहाँनिर भिजिटेड थप्न बिर्स्याएर चाहिँ यो बनाउने बेला हैन, डिड नट बनाउने बेला त्यो हो। त्यस्तै यहाँनिर डिड नट भिजिटेड मी हुनुपर्ने नि त है। हो त्यस्तै अब हामीले यहाँनिर गर्नु पर्यो भने डिड नट, डिड दे भिजिट, हेर्नुहोस् त भिजिटेडको भर्ब 1 भिजिट मी यस्टरडे। डिड दे भिजिट मी यस्टरडे क्वेसन भयो। भनेपछि यसै गरेर तपाईँहरूले धेरैवटा प्र्याक्टिस गरेर आफूले गर्न सक्नुहुन्छ। भिडियो पज गर्दै धेरै गर्न सक्नुहुन्छ। ओके, नेक्स्टतिर जाउँ। पास्ट कन्टिन्युअस टेन्स। पास्टको अर्को फर्म टेन्सको, पास्ट टेन्सको अर्को टाइप अथवा अर्को प्रकार भनेको के हो त? अपूर्ण भूतकाल अथवा पास्ट कन्टिन्युअस टेन्स, जसको पास्ट कन्टिन्युअस टेन्समा यो भनेको के हो? फर्मुला सब्जेक्ट प्लस टु बी अथवा वाज वेयर, टु बी छ भने टु बी हुने भयो, नत्र भने वाज वेयर प्लस V4 प्लस अब्जेक्ट। मुख्य गरेर तपाईहरुले यो टिपिकल्ली युज गर्नु होला। वाज वेयर मोस्टली युज हुन्छ है। कन्टिन्युअस भन्ने बित्तिकै V4 युज हुन्छ साथीहरु। पास्ट भन्ने बित्तिकै V2, सिम्पलमा V2 है त। त्यस्तै गरेर अब हेर्नुस् त, अब तपाईहरुले के बुझ्नु पर्यो त भन्दाखेरि पास्ट कन्टिन्युअस टेन्सको एक्जिलरी भर्ब के रहेछ? वाज वेयर रहेछ भन्ने कुरा बुझ्नु पर्यो। पास्ट कन्टिन्युअस टेन्सको एक्जिलरी भर्ब के रहेछ? वाज वेयर भन्ने कुरा बुझ्नु पर्यो। यो कुरालाई चाहिँ तपाईहरुले ध्यान दिनु पर्यो। वाज र वेयर। वाज कहाँ हुन्छ? सिंगुलर नाउन अथवा सिंगुलर प्रोनाउन। वेयर कहाँ हुन्छ? आई र प्लुरल नाउन अथवा प्लुरल प्रोनाउन सँग वेयर युज हुन्छ। अब हेर्नुस् है, अनि यु सँग पनि वेयर युज हुन्छ है। प्राय यो वेयर युज हुन्छ। कतिपय ठाउँ वाज पनि युज हुन्छ। अहिले त्यस्तो एक्सेप्सन केसहरु बनाउला। अब हेर्नुस्, यसको सिम्पल एउटा सेन्टेन्स, शी वाज स्लिपिङ व्हेन आई केम। जब म आए उनी सुतिरहेकी थिइन्। भूतकालको कुरा हेर्नुस् त, जब म आए भनेको पास्ट जनायो कि जनाएन?
बितेको समयलाई जनायो। उनी सुतिरहेकी थिइन्। त्यतिखेरको कुरा, पहिलाको कुरा गरिरहेछौँ। जब म आएँ उनी सुतिरहेकी थिइन्, अथवा म आउँदा उनी सुतिरहेकी थिइन्। पुरानो कुरा गरे हो नि त साथी, पुरानो कुरा गरे हो, पहिला बितिसकेको कुरा गरे हो, त्यही त पास्ट कन्टिन्युअस टेन्स भनिरहेछ। विगतमा भइरहेको कुरालाई जनाउँदाखेरि हामीले पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। म अहिले बोलिरहेछु, मैले विगतमा भएको घटेको तर कन्टिन्युअस भनेको अपूर्ण कुरालाई बताउनु पर्दा पास्ट कन्टिन्युअस टेन्सको प्रयोग हुन्छ। सी वाज नट स्लिपिङ व्हेन आई केम। तिनी सुतिरहेकी थिइनन् जब म त्यहाँ गएँ। नेगेटिभ बनाउँदा त थाहा पाउनुभयो साथीहरूले के युज गर्नु पर्यो। एक्जुलेरी भर्बको पछाडि नट थपे नेगेटिभ हुन्छ। एक्जुलेरी भर्बलाई अगाडि लग्ने र भर्बलाई बिफोर नै हुन्छ। यस्तो अवस्थामा वाज सी स्लिपिङ व्हेन यु केम, के उनी सुतिरहेकी थिइन् जब तिमी त्यहाँ पुग्यौ, अथवा तिमी आउँदा उनी सुतिरहेकी थिइन् भन्ने यसको मिनिङ हो। एस सी वाज, नो सी वाज नट। यसरी हामीले चाहिँ पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्न सक्छौँ। पक्कै पनि तपाईँहरूको लागि लाभदायी भयो होला भन्ने मैले विश्वास लिएको छु। यस्तै गरेर तपाईँहरूले फर्मुला पनि अब त डेभलप गर्न सक्नुहुन्छ। सब्जेक्ट प्लस वाज वेयर प्लस बिफोर प्लस अब्जेक्ट। सब्जेक्ट एक्जुलेरी भर्बको पछाडि नट प्लस बिफोर प्लस अब्जेक्ट, अनि त्यसलाई एक्जुलेरी भर्बलाई अगाडि लेखेपछि त्यो के बन्यो, इन्ट्रोगेटिभ अथवा क्वेसन बन्यो पुरानै स्टाइलले। यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अब आउनुहोस् अर्को टेन्स पढौँ, पास्ट पर्फेक्ट टेन्स। विगतमा पूर्ण समयलाई जनाउने काललाई चाहिँ हामी के भन्छौँ त, पास्ट पर्फेक्ट टेन्स अथवा पूर्ण भूतकाल भन्छौँ। पूर्ण भूतकालको एक्जुलेरी भर्ब भनेको हाम्रो ह्याड भनेको के हो त, पूर्ण भूतकालको एक्जुलेरी भर्ब हो। यो कुरालाई चाहिँ थाहा पाउने र यसको स्ट्रक्चर, सेन्टेन्सको स्ट्रक्चर सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट हुन्छ। ही ह्याड गन टु स्कुल। गन भनेको के हो, V3, केसको, गोको। गो भनेको के, जानु। ही ह्याड गन टु स्कुल, ऊ स्कुल जान्थ्यो अथवा ऊ स्कुल गइसकेको थियो, ऊ स्कुल गइसकेको थियो। ही ह्याड नट गन टु स्कुल, ऊ स्कुल गएको थिएन। हेर्नुहोस् त, पूर्ण भइसकेको कुरा छ है त्यहाँ। अघि के थियो, अपूर्ण। ऊ स्कुल जाँदै थियो भन्न सकिन्थ्यो नि त। ऊ स्कुल जाँदै थियो भन्यो भने अपूर्ण, भूतकालमै अपूर्ण भएको सेन्टेन्स भने ऊ स्कुल गइसकेको थियो, पूर्ण भूतकालमै, पहिलेकै कुरा गरिरहेको छु, त्यसकारण यो पास्ट टेन्स। ही ह्याड नट गन टु स्कुल, ऊ स्कुल गएको थिएन। हेर्नुहोस् त, एक्जुलेरी भर्बको पछाडि नट लगाएपछि के हुन्छ, सेन्टेन्स नेगेटिभ हुन्छ। अब क्वेसन बनाउनलाई एक्जुलेरी भर्ब अगाडि ल्याउने। ह्याड ही गन टु स्कुल, के ऊ स्कुल गइसकेको थियो, ऊ स्कुल गइसकेको थियो भन्ने क्वेसन बन्यो। यस ही ह्याड, ऊ गइसकेको थियो। नो ही ह्याड नट, ऊ गएको थिएन। यसरी हामीले पास्ट पर्फेक्ट टेन्सलाई पनि हामीले सजिलै बुझ्न सक्छौँ। मुख्य कुरा चाहिँ तपाईँले स्ट्रक्चर बुझ्नु होला, सेन्टेन्स बनाउन सकिन्छ। त्यस्तै गरेर यसमा पनि एउटा सेन्टेन्स बनाऊ। हेरेर बनाऊ। दे ह्याड, वी युज गरौँ अहिले। वी ह्याड इटन राइस। वी भनेको सब्जेक्ट, ह्याड भनेको एक्जुलेरी भर्ब, इटन भनेको V3 भर्बको थर्ड रूप, राइस भनेको खाना। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने सजिलो कुरा, वी ह्याड नट
इटन राइस। यसैलाई क्वेसन मार्क्स बनाउनु पर्यो भने had we त्यसपछि के सब्जेक्ट पछि verb इटन राइस। के हामीले खाना खाइसकेका थियौँ। अब यसपछि विभिन्न किसिमका कुराहरू जोड्न सकिन्छ सेन्टेन्सलाई मिनिङफुल बनाउनलाई। त्यो त तपाईँहरूको स्कुलको कुरा हो है। त्यसै गरेर हामीले यसरी चाहिँ हामी विभिन्न किसिमका सब्जेक्टहरू बनाउन सक्छौँ। जस्तो अब नाउन राखेर गरौँ न त। राम एन्ड हरि had wrote a book। एउटा सेन्टेन्स भयो। अब यसैलाई नेगेटिभ बनाउनु पर्यो भने राम एन्ड हरि had not रोडको ठाउँमा रिटर्न भन्ने गराउनु पर्ने हो। मैले यहाँनिर मिस्टेक गरेछु साथीहरू। यसलाई हेरौँ है त। यहाँनिर यो चाहिँ यहाँनिर के हुनुपर्ने हो, यो त भर्बको सेकेन्ड रूप होइन नि साथीहरू। यसमा के हुनुपर्ने हो, भर्बको थर्ड रूप भनेको रिटन। त्यस्तै यसमा had not written a book। नेक्स्ट अब हामी यसलाई हामी क्वेसन बनाउँदैछौँ। अब के गर्न सकिन्छ, had दे युज गर्न पनि त सक्छु नि म हैन। तिनीहरूलाई प्रोनाउन, तिनीहरूको प्रोनाउन had दे written a book। के तिनीहरूले किताब लेखिसकेका थिए, अथवा यसरी चाहिँ हामीले कुराहरू गराउन सक्छौँ है। पास्ट पर्फेक्ट कन्टिन्युअस भूत त्यही पनि पूर्ण र अपूर्ण दुवै भएको। पूर्ण अपूर्ण भूतकाललाई हामी पास्ट पर्फेक्ट कन्टिन्युअस भन्छौँ। यसको स्ट्रक्चर भनेको यसको स्ट्रक्चर हो, सब्जेक्ट प्लस ह्याड प्लस बिन प्लस बिफोर प्लस अब्जेक्ट। जब कन्टिन्युअस आउँछ त्यतिखेर के आउनु पर्यो, बिफोर। यसको उदाहरण हेरौँ। ही ह्याड लिभिङ इन केटिएम अबाउट 2 years। ही ह्याड बिन लिभिङ इन केटिएम अबाउट 2 years। ऊ केटिएममा करिब 2 वर्ष बस्दै थियो। हुन्छ है, बितिसकेको कुरा हो है। यसरी चाहिँ हामीले भन्न सक्छौँ। ही ह्याड नट बिन लिभिङ इन केटिएम अबाउट 2 years। नेगेटिभ बनाउने कुरा। he been living in KTM about 2 years? Yes, he had. No, he hadn't। यसरी क्वेसन पनि बनाउन सकिन्छ। त्यसै गरेर अर्को टेन्सतिर जाउँ। अब हेरौँ फ्युचर टेन्स, भविष्यकाललाई कसरी बुझ्ने। भविष्यकालका पनि विभिन्न रूपहरू छन्, 4वटा रूप हामीले पढ्ने नै छौँ। त्यसको पहिलो रूप भनेको के हो त, अथवा पहिलो प्रकार भनेको सिम्पल फ्युचर टेन्स हो। सिम्पल फ्युचर टेन्समा हामीले एक्जिलरी भर्ब विल र स्यालको प्रयोग गर्छौँ। बुझ्नु होला, सिम्पल प्रेजेन्ट टेन्समा एक्जिलरी भर्ब विल र स्यालको प्रयोग गर्छौँ। सब्जेक्ट प्लस विल स्याल प्लस भिओन प्लस अब्जेक्ट। पोजिटिभ सेन्टेन्स बनाउँदा राम विल इट मोमो, रामले मोमो खानेछ। सिङ्गुलर नाउनसँग विल युज हुन्छ र स्याल युज हुने भनेको वीसँग स्याल हुन्छ। वी आफू, आई, वीसँग चाहिँ स्याल युज हुन्छ। आई र वीसँग चाहिँ के हुन्छ, स्याल युज हुन्छ। पोजिटिभ
सेन्टेन्स हामीले भन्यौँ नेगेटिभ सेन्टेन्समा राम विल नट, जहाँ एक्जुलेरी भर्ब छ त्यसको पछाडि नट थपे चाहिँ त्यो के हुन्छ त नेगेटिभ सेन्टेन्स हुन्छ। भर्बको रूप सेम V1। क्वेसनमा पनि एक्जुलेरी भर्ब अगाडि लिएर राखिदिने, त्यसमा के हुन्छ त क्वेसन बन्छ। मैले योभन्दा अगाडि फर्मुला बनाउन सिकाएकै छु तपाईँहरूलाई, त्यही अनुसार चाहिँ फर्मुला बनाउनुहोस्। विल राम इट मोमो, के रामले मोमो खानेछ अथवा रामले मोमो खानेछ, यसरी पनि सेन्टेन्स बन्छ। यस ही विल, हो उसले खानेछ अथवा हो। नो ही विल नट, होइन उसले खाने छैन। अब यसमा हामीले एन्सर दिने बेला तत्कालको तत्काल यो त यो क्वेसनको एन्सर दिने हो नि त, त्यसकारण तत्कालको तत्काल भनेपछि उसले त्यो सिनियर हो, सिनलाई जनाउँछ। लेख्ने कुरा गरेको छ भने हो ही विल भन्यो भने लेख्ने छ। नो ही विल नट भन्यो भने हो उसले लेख्ने छैन। खाने कुरा गरेको छ भने हो ही विलले के हुन्छ त उसले खानेछ। योभन्दा अगाडिको सिनलाई चाहिँ कन्टिन्यू एन्सर दिइरहेको हुन्छ है। त्यस्तो फेरि यहाँ अब्जेक्ट नै भएन, कसरी खाने कुरा आयो सर भन्ने कुरा आउला हैन। ओके, यसरी चाहिँ हामी सिम्पल फ्युचर टेन्सको कुराहरू गऱ्यौँ। सिम्पल फ्युचर टेन्समा हामी विभिन्न सेन्टेन्सहरू तपाईँले आफै बनाउन सक्नुहुन्छ। यत्रो पढिसकेपछि फ्युचर कन्टिन्युअस टेन्स, फ्युचर कन्टिन्युअस टेन्समा स्ट्रक्चर भनेको सब्जेक्ट प्लस विल स्याल प्लस बी प्लस V4 प्लस अब्जेक्ट। बी चाहिँ हेर्नुहोस् त फरक कुरा हो। यसमा पनि विल र स्याल भनेको के हो, एक्जिलरी भर्ब हो। बी भनेको प्लस कुरा आउँछ। फ्युचर कन्टिन्युअस टेन्समा जहिले पनि बी प्लस V4 सम्झिनु होला। कन्टिन्युअस छ भने त V4 हुन्छ नै। आई विल बी वाचिङ अ ड्रामा, म नाटक हेर्दै गरेको हुनेछु। म एउटा नाटक हेर्दै गरेको हुनेछु। दे विल नट बी वाचिङ अ ड्रामा, विल पछाडि नट थपिदिनुहोस्, नेगेटिभ बनिहाल्यो, त्यसमा कुनै अप्ठ्यारै छैन। आई विल नट बी वाचिङ अ ड्रामा, म नाटक हेरिरहेको हुने छैन, अथवा म एउटा नाटक हेरिरहेको हुने छैन, नेगेटिभ बन्यो। यसैमा इन्ट्रोगेटिभ अथवा क्वेसन बनाउनु पर्यो भने विल यु बी वाचिङ अ ड्रामा, तिमी एउटा नाटक हेरिरहेको हुनेछौ। यस आई विल, हो म हुनेछु। नो आई विल नट, होइन म हुने छैन। यसरी चाहिँ बनाउन सक्नुहुन्छ विभिन्न किसिमका। अब तपाईहरुले यो स्ट्रक्चर जान्नुभयो भने नेगेटिभ गराउनलाई के गर्नु पर्यो, सब्जेक्ट प्लस एक्जिलरी भर्ब प्लस नट प्लस अघि भनेकै थिएँ है मैले, नट प्लस V4 प्लस अब्जेक्ट। अब क्वेसन बनाउनु पर्यो भने एक्जिलरी भर्ब फर्स्टमा प्लस सब्जेक्ट प्लस, यहाँ बी छुट्या छ है साथीहरू। एक्जिलरी भर्बसँग जम्मै के युज हुन्छ, बी युज हुन्छ, नछुटाउनु होला। हामीले फ्युचर कन्टिन्युअस टेन्स पढ्दैछौँ। फ्युचर कन्टिन्युअस टेन्समा एक्जिलरी भर्बको पछाडि जहिले पनि बी लाग्छ। सब्जेक्ट प्लस बी प्लस V4 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क। यसरी चाहिँ हामीले यो फर्मुलाहरू बनाउन सक्छौँ। मुख्य फर्मुला यो थाहा पाउनु पर्यो साथीहरू। कुरो बुझिन्छ? ओके, यस्तै गरेर सेन्टेन्सहरू बनाउनुहोस्, तपाईँले जान्नुहुन्छ। जान्नु भएन भने कमेन्टमा छोड्नु होला, म यसको पार्ट पार्ट फेरि बनाएर पठाइदिन्छु। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स हेर्नुहोस् है, पूर्ण भविष्यकाल, पूर्ण अपूर्ण भविष्यकाल। पूर्ण अपूर्ण जब पर्फेक्ट आउँछ ह्याभ बिन थपिदिनुहोस्, बी को ठाउँमा ह्याभ बिन थपिदिनुहोस्। सब्जेक्ट प्लस एक्जिलरी भर्ब स्याल वी प्लस ह्याभ बिन प्लस V4 प्लस अब्जेक्ट, अघिकोमा ह्याभ बिन थपिदिनुहोस्। इक्जाम्पल हेर्नुहोस्, ही विल ह्याभ बिन भिजिटिङ अस टुमारो, उसले भोलि हामीलाई भेटेको हुनेछ। हेर्नुहोस् त, भेटिसकेको कुरा जनाएले पूर्ण, भविष्यमा पनि पूर्ण। यस्तो किसिमको वाक्यहरू बनाउँदा हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्नुपर्छ। ही विल नट ह्याभ बिन भिजिटिङ अस टुमारो, उसले भोलि हामीलाई भेटेको हुने छैन, नभेटेको हुनेछ। हेर्नुहोस् है, यो भनेको हामीले भेटेको भन्दा पनि भेटिरहेको भन्ने हो है साथीहरू। अझै यसलाई चाहिँ उसले हामीलाई भेटिरहेको हुनेछ, भेटिरहेको हुनेछ। ही विल नट ह्याभ बिन भिजिटिङ अस टुमारो, उसले हामीलाई भोलि भेटिरहेको हुने छैन, अथवा नभेटिरहेको हुनेछ।
क्वेसन मार्क बनाउने बेला अब थाहा छ तपाईहरुलाई हि भनेको के हो सिंगुलर नाउन हो सिंगुलर नाउनमा यो स्याल कतिखेर कहाँ युज हुन्छ भनेर भने मैले आइसँग र उइसँग बाहेक अन्त जहाँ सिंगुलर भए पनि प्लुरल भए पनि के युज हुन्छ विल युज हुन्छ एक्जिलरी भर्ब अगाडि राख्ने सब्जेक्ट राख्ने हैव बीन प्लस भिजिटिङ भनेको यो त हाम्रो अब्जेक्ट छँदैछ यो बिफोर प्लस अब्जेक्ट यसरी सेन्टेन्स बनाउने यस ही विल उसले हुनेछ नो ही विल नट हो उसले हुने छैन यसरी फ्युचर पर्फेक्ट टेन्स पूर्ण भविष्यकाल है पूर्ण भविष्यकाल भनेको फ्युचरको समयमा पूर्ण भइसकेको सेन्टेन्स काम भइसकेको कुरा फिनिश्ड आई विल हैव फिनिश्ड माई डिग्री नेक्स्ट मन्थ मैले अर्को महिना अथवा अर्को महिना मैले मेरो डिग्री सकाउने छु सकिसक्ने छु यस्तो किसिमको मिनिङ हामीले यो टेन्समा युज गर्छौं अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने थाहा छ तपाईहरुलाई विल एक्जिलरी भर्ब पछि नट थप्दिनुस् के बन्छ नेगेटिभ बन्छ विललाई अगाडि ल्याइदिनुस् अघिको जस्तै यो के बन्छ क्वेशन बन्छ ही विल नट हैव फिनिश्ड माई डिग्री नेक्स्ट मन्थ विल यु हैव फिनिश्ड आवर डिग्री नेक्स्ट मन्थ यस आई विल नो आई विल नट नसकेको हुनेछु सकेको हुनेछु यसरी बनाउन सक्नुहुन्छ धन्यवाद साथीहरु पक्कै पनि तपाईहरुलाई टेन्सको कुनै पनि अब कुराहरुको कन्फ्युजन छैन भन्ने मैले विश्वास लिएको छु कन्फ्युजन छ भने यसको तल लगेर कमेन्टमा कमेन्ट बक्स छोडिदिनुस् कमेन्ट बक्समा केही कुराहरु छोडिदिनुस् म त्यसको प्रतिउत्तर चाहिँ लिएर आउने छु पक्कै पनि तपाईहरुले यो भिडियो लिएर यो हेरेर पक्कै पनि ज्ञान हासिल गर्नुभयो होला भन्ने विश्वास लिएको छु र यो च्यानललाई माया गर्दिनु होला सब्स्क्राइब गरेर शेयर गरेर र लाइक गरेर भन्ने त्यो पनि आशा गरेको छु र यस्ता किसिमका भिडियोहरु नियमित नछुटाई हेर्नको लागि तपाईले सब्स्क्राइब भन्दा राइटतिर रहेको बेल आइकनमा घण्टी जस्तो आइकनमा चाहिँ तपाईले क्लिक गर्नु होला अथवा छुनु होला टच गर्नु होला हस्त धन्यवाद नमस्ते